भारतमा पनि अब जस्तो एउटा नेसनल म्यानेजमेन्ट अर्गनाइजेसन ग्रुपमा राज्यसँग सहकार्य गर्ने र व्यवस्थापनको एजुकेसन, जनशक्ति विकास र व्यवस्थापनको क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने र पोलिसी एडभोकेसी गर्ने हिसाबले थुप्रै संस्थाहरू हाम्रो प्रत्येक स्टेटमा हामी हेर्ने हो भने हामी यस्ता अर्गनाइजेसनहरू र नेसनल लेभलमा हेर्ने हो भने यस्ता अर्गनाइजेसनहरू रहेको छन्। इभन विकसित मुलुकहरूमा पनि त्यो छ, तर हामी कहाँ त्यो प्रचलन अलिक कम छ। त्यो भएको हुनाले छन् एक दुईवटा संस्थाहरू नेपालमा पनि छन्, नभएको होइन। तर हामीले अलिक विशिष्ट तरिकाले यो व्यवस्थापन क्षेत्रको विकासको आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। किनभने नेपाललाई हामी अन्डर डेभलप भन्छौँ, तर व्यक्तिगत रूपमा भन्ने हो भने म चाहिँ अन्डर डेभलप मान्दिनँ। यो चाहिँ अन्डर म्यानेज कन्ट्री हो, अन्डर डेभलप कन्ट्री हो। हामीसँग प्लेन्टी अफ रिसोर्सेस छ। यस्तो देश त अब धेरै देश नघुमे पनि केही देश हामी सबैले घुमेका छौँ। यस्तो देश पाउन चाहिँ वास्तवमा संसारमा विरलै देशमध्ये नेपाल पर्छ। प्राकृतिक साधन स्रोत र जनशक्तिको चाहिँ एउटा जुन एउटा कन्स्ट्रक्सन छ, पपुलेसनको जुन कन्स्ट्रक्सन छ, युवा जनशक्ति र गर्न सक्ने चाहना भएको जनशक्ति, त्यसलाई विकास गरेर विकास निर्माण र समृद्धिमा लगाउन सक्यो भने ठुलो हामी 5 वर्षमै एउटा रूपान्तरण गर्न सक्ने स्थितिमा हामी पुग्न सक्छौँ यो अवस्थामा। तर हामीले बारम्बार राज्यसँग चाहिँ सहकार्य गर्न खोज्दा राज्यले हामीसँग हात अगाडि बढाइरहेको स्थिति छैन, र जहाँ जति हामी देख्छौँ योजना हामीसँग छ, एक्सन प्लान हामीसँग छ, कार्यान्वयन किन हुन सकिरहेको छ? मतलब ल्याकिङ के हो त भन्दा म्यानेजमेन्ट पर्सपेक्टिभ छैन, त्यसको विकास हुन सकेको छैन। म्यानेजमेन्ट एजुकेसन पछिल्लो चरणमा बिस्तारै हुन्छ, तर म्यानेजमेन्ट एजुकेसन लिएका मान्छेहरूलाई पनि हामीले चाहिँ प्रयोग गर्न सकिरहेको छैन, राज्यले प्रयोग गर्न सकिरहेको छैन। एउटा फ्रस्ट्रेसन आएको स्थिति छ। त्यसैले यो कुरो राज्यले रियलाइजेसन गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ अभिष्ट छ। हामीले त्यो लिएका छौँ र हामी अहिले त हामी 1 वर्षको भयौँ, निरन्तर यो अभियानमा चाहिँ हामी लाग्नेछौँ भन्ने मलाई लाग्छ। त्यो भएको हुँदा म धेरै समय लिँदैन। यहाँ चाहिँ मैले एउटा यो स्थापनाको एउटा औचित्य र हाम्रो भावी कार्यक्रमको बारेमा एउटा सानो 1.5 पेजको एउटा चाहिँ मैले स्टेटमेन्ट बनाएको छु, त्यो म पढेर यहाँहरू सबैलाई सुनाउँछु। खास गरी मुलुकको व्यवस्थापन तथा आर्थिक क्षेत्रमा संलग्न रही अनुभव हासिल गरेका विभिन्न विज्ञहरूको संलग्नतामा मुलुकको व्यवस्थापन क्षेत्रको विकासका लागि नेपाल व्यवस्थापन परिषद नामक गैर नाफामूलक संस्थाको स्थापना भई सञ्चालनमा आएको 1 वर्ष पुरा भएको छ। संस्थाको अध्यक्षमा म आफै छु, यो यहाँलाई एउटा जानकारी पनि हुन्छ। अब मेरो ब्याकग्राउन्डभन्दा म बेसिकल्ली थोरै भए पनि निजामती क्षेत्रमा पनि केही समय चाहिँ एउटा सानो अनुभव बटुल्ने एउटा चाहिँ अवसर पनि पाएको थिएँ। त्यसपछि म एउटा कलेजको संस्थापनामा लागेर केही समय प्राध्यापन पेसामा पनि म लागेँ, र त्यसपछि बैङ्किङ सेक्टरमा म आएँ र 14-15 वर्ष 20 वर्ष जति भनौँ न समग्रमा म चाहिँ एउटा गभर्मेन्ट बैङ्क नेपाल बैङ्कको एउटा चिफ म्यानेजरबाट मैले रिजाइन गरेर म कृषि विकास बैङ्कको सिओमा आएँ। त्यहाँ चाहिँ 4 वर्ष फेरि बोर्ड अफ डिरेक्टर भएँ, र त्यही बिचमा म राष्ट्रिय योजना आयोगमा पनि गएर, र म जुनसुकै भूमिकामा हुँदा पनि आफूलाई म यो बाई डिसिप्लिन पनि म म्यानेजमेन्टको विद्यार्थी भएको नाताले सधैँ देशमा व्यवस्थापन क्षेत्रको विकासमा के गर्न सकिन्छ भन्ने सन्दर्भमै म एउटा चाहिँ एक्टिभिस्ट भनौँ, म्यानेजमेन्ट एक्टिभिस्ट, डेभलपमेन्ट एक्टिभिस्टको रूपमा चाहिँ रहेको छु। त्यसै गरी मेरो टिममा साथीहरू हुनुहुन्छ, अगाडि डायसमा हुनुहुन्छ, एकजना उपस्थित हुनुहुन्न, यसमध्ये चाहिँ हाम्रो सीताराम हाम्रो सर हुनुहुन्छ थपलिया, उहाँ चाहिँ हाम्रो स्टक चेनका चाहिँ पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ, र विभिन्न बैङ्किङ सेक्टर र यो पुँजी बजारसँग सम्बन्धित एउटा व्यवस्थापक पनि उहाँ हो, क्रियाशील व्यवस्थापक हो। त्यसै गरी अब हाम्रो महासचिवमा चाहिँ डाक्टर राजन थापा हुनुहुन्छ, उहाँ पनि एउटा अहिले त रिटायर्ड ब्याङ्कर हो, बैङ्किङ सेक्टरबाट रिटायर भए पनि अब हामी कोही पनि रिटायर भएका छैनौँ यहाँ, हामी एउटा नयाँ एउटा चाहिँ साइकलमा हामी प्रवेश गरेका छौँ। र त्यसपछि
कोषाध्यक्षमा अब अघि नै सर्वप्रथम त सबैले कोषाध्यक्षलाई नै हामीले चिन्यौँ है, उहाँ चाहिँ मास्टर अफ सेरेमनी पनि हुनुहुन्थ्यो विनोद गुराकाई, उहाँ पनि अब ब्याङ्किङ सेक्टरबाट अब स्वरोजगार कोषको चाहिँ कार्यकारी निर्देशक हुँदै एउटा अनुभव निकाल्दै एउटा म्यानेजमेन्ट प्र्याक्टिसनकै रूपमा हुनुहुन्छ, र त्यसै गरी हामीसँग चाहिँ नागरिक लगानी कोषका नायक महाप्रबन्धक सुशील अर्यालजी हुनुहुन्छ त्यो टिममा, र त्यसपछि चार्टर्ड एकाउन्टेन्ट एकदमै हाम्रो युवा लोकराज शर्माजी हुनुहुन्छ, र यसै गरी अब यो व्यवस्थापनकै क्षेत्रमा अध्ययन अध्यापनमा संलग्न पनि हुनुहुन्छ हाम्रो काजी बहादुर दाहाल, उहाँ हाम्रो संस्थापक सदस्य पनि हो, कार्यकारी सदस्य पनि हो, र हाम्रो प्रमुख कार्यकारी अधिकृत पनि अहिले यो संस्थाको उहाँ हो, र यो टिमले हामीले चाहिँ इन्भिजन गरेर अब नेपालमा एउटा संस्थाको आवश्यकता छ भनेर हामीले नै संस्थापना गरेको यो संस्था हो। अब सर प्लिज हेभ ए सिट यता यता छ खालि, र यसै गरी अब हामीलाई साथ दिनुहुने हाम्रो एकदमै प्रेरणा हाम्रा अग्रज पनि हुनुहुन्छ अब डाक्टर देवराज अधिकारी सर, व्यवस्थापन क्षेत्रको एउटा चाहिँ रिनाउन्ड एउटा पर्सनालिटी हुनुहुन्छ, उहाँको एउटा सल्लाहकारको भूमिका वास्तवमा यो संस्थाप्रति छ, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर एवं राष्ट्रिय योजनाका उपाध्यक्ष पूर्व उपाध्यक्ष हाम्रो दिपेन्द्र बहादुर छेत्री सर पनि हाम्रो एउटा सल्लाहकारमा हुनुहुन्छ, यो संस्थालाई मुलुकको एउटा समग्र व्यवस्थापन क्षेत्रको विकासमा सहायक सिद्ध हुने गरी एउटा साधन स्रोत युक्त हामीले म्यानेजमेन्ट एक्सिलेन्स सेन्टरको रूपमा पनि यसलाई विकास गर्ने फ्युचरमा भविष्यमा लक्ष्य लिएका छौँ, र सुरुवातको रूपमा हामीले चाहिँ यो राष्ट्रको आर्थिक विकास समृद्धिमा सहायक सिद्ध हुने गरी प्रमुख रूपमा हामीले जनशक्ति विकास गर्नुपर्छ, जनशक्ति बिना चाहिँ राष्ट्रले आर्थिक समृद्धि प्राप्त गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष छ, त्यही भएको हुनाले संस्थाले आफ्नो क्रियाकलापहरूलाई जनशक्ति विकासका क्रियाकलापलाई संस्था के अरे यो सञ्चालन गर्नको लागि एउटा हामीले सेन्टरको पनि विकास गर्ने स्थापना हामीले गरेका छौँ, र त्यसलाई अझ बढी संस्थागत गर्ने इम्पावरिङ पिपुल फर हाई पर्फर्मेन्स एन्ड सस्टेनेबल ग्रोथ भनेर एउटा ग्रोथ सेन्टरको रूपमा चाहिँ हामीले चाहिँ इन्भिजन गरेर हामीले स्थापना गरेका छौँ। Thank you.